नमस्ते, आजको यस भिडियोमा हामीहरू कुनै पनि प्रश्नको आन्सर कसरी लेख्ने त्यसको बारेमा सिक्नेछौँ। मैले अधिकांश विद्यार्थीहरूको एउटा कमन प्रब्लम के हेरेको छु भने विद्यार्थीलाई उक्त प्रश्नको आन्सर थाहा हुँदाहुँदै पनि विद्यार्थी त्यो प्रश्नको आन्सर लेख्न सक्दैन। कारण के हो त? कारण यो हो कि विद्यार्थीलाई थाहै छैन कि प्रश्नको कुन भागबाट आन्सर लेख्ने काम सुरु गर्नुपर्छ वा कहाँबाट आन्सर लेख्ने कार्य सुरु गर्नुपर्दछ भन्ने कुरा विद्यार्थीलाई थाहै छैन। र यस्तो बेलामा के हुन्छ भने विद्यार्थीलाई राइट आन्सर थाहा हुँदाहुँदै पनि कतिपय बेलामा विद्यार्थीले आन्सर बिगारेका हुन्छन् र सोचे अनुसारको नम्बर परीक्षामा आएको हुँदैन। अब विद्यार्थीहरूलाई धेरै चिन्ता लिनु पर्दैन यस विषयमा। आजको यो भिडियो हेरिसकेपछि कुनै पनि विद्यार्थीले कसरी आन्सर लेख्ने भन्ने कुरामा एकदम निर्धक्क साथ ढुक्क भएर उसले आन्सर लेख्न सक्छ। यो भिडियो हेरे पश्चात अबदेखि कुनै पनि विद्यार्थीलाई कसरी आन्सर लेख्ने भन्ने कुरामा कुनै डाउट हुने छैन। कृपया तपाईँहरू यता हेर्नुहोस् त, तल एउटा कुरा म लेखेको छु। एक्जिलरी भर्ब्स, मोडेल भर्ब्स पछि आएका शब्दबाट आन्सर लेख्नुपर्छ। यी दुवै नभएको खण्डमा मेन भर्ब पछिको वर्डबाट आन्सर लेख्ने काम सुरु गर्नुपर्दछ। अब के हुन्छ भने जब कुनै पनि प्रश्न सोधिन्छ त प्रश्न सोध्नको लागि त्यसमा एक्जुलरी भर्ब, मोडेल भर्ब्सहरूको प्रयोग भएको हुन्छ। विदाउट एक्जुलरी भर्ब र मोडेल भर्ब्सको कुनै पनि क्वेश्चन निर्माण गर्न गाह्रो हुन्छ, क्वेश्चन बनाउन सकिँदैन। क्वेश्चनको रूप दिन सकिन्छ, क्वेश्चन जस्तै मान्न सकिन्छ, तर वास्तवमा त्यो क्वेश्चनको फर्मेटमा हुँदैन, त्यो इम्परेटिभको फर्मेटमा हुन्छ। जस्तै तपाईँहरू इक्जाम्पल नम्बर थर्ड हेर्न सक्नुहुन्छ, चाहे तपाईँ भन्नुहुन्छ नि नेम एनी फोर बडी पार्ट्स, नेम एनी फोर बडी पार्ट्स, शरीरको कुनै चारवटा अङ्गको नाम लेख, त यो हुन त प्रश्नै हो, तर नेम एनी फोर बडी पार्ट्स भनेपछि त सुरु कहाँबाट भयो त? नेमबाट भयो। नेम भनेको नाम लेख, यो त भर्ब हो नि। यसमा त यो प्रश्नमा कहीँ एक्जुलरी भर्ब वा मोडेल भर्बको प्रयोग भएको छैन, तर यो सन्टेन्स पनि क्वेश्चनकै संज्ञा वा क्वेश्चनकै समानान्तरमा उभिन्छ। त हामी यो बुझौँ त, जहाँ एक्जुलरी भर्ब वा मोडेल भर्बहरू हुन्छ त्यसको एन्सर कहाँबाट लेख्ने काम सुरु गर्ने, र जहाँ हुँदैन त्यहाँ कहाँबाट लेख्ने काम सुरु गर्ने। पहिला कुरा भन्नुहोस् त, पहिला कुरा यो बुझ्नुहोस्, भर्ब्स भर्ब्स र त्यसपछि भर्ब, सब ठाउँमा भर्ब छ, एक्जुलरी भर्ब, मोडेल भर्ब र मेन भर्ब। त एउटा कुरा के बुझ्छु भने कुनै पनि प्रश्नको आन्सर लेख्दाखेरि जहाँ भर्ब दिएको हुन्छ, भर्ब भन्नाले फेरि बुझ्नु होला, एक्जुलरी भर्बको पनि कुरा भइरहेछ, मोडेल भर्बको पनि कुरा भइरहेछ, र जहाँ यो दुवै हुँदैन त्यहाँ मेन भर्बलाई बुझ्नु होला। त यदि प्रश्नमा एक्जुलरी भर्ब छ, मोडेल भर्ब छ भने त्यो एक्जुलरी भर्ब वा मोडेल भर्ब पछि कुन वर्ड आइरहेछ त त्यहाँबाट आन्सर लेख्ने काम हामीलाई सुरु गर्नुपर्दछ। अब यो पहिलो सेन्टेन्सलाई हेर्नुहोस् त, वाट आर द प्रेजेन्ट इम्प्लोइज अनर्ड फर, यसमा एक्जुलरी भर्ब के छ त? आर छ भने आर पछि कुन वर्ड रहेको छ त? आर पछि छ द, त हामीलाई एन्सर दबाट सुरु गर्नुपर्छ। द प्रेजेन्ट इम्प्लोइज, त्यसपछि यो आरलाई यहाँ लिएर आउनुपर्छ, आर अनर्ड फर, अब जे एन्सर हो त्यो यहाँ लेख्नुपर्छ। त्यस्तै क्वेश्चन नम्बर बी वा सेकेन्ड हेर्नुहोस् त, वेयर डज द एड्रेसी वर्क, यसमा डज आएको छ, एक्जुलरी भर्ब कुरा गर्नुहुन्छ भने यसमा डु भर्बको यहाँ डज आएको छ नि। त अब डज आएको छ भने डज पछि के छ त? द छ, त यहाँबाट फेरि यसको पनि एन्सर द एड्रेसी, अब यहाँ वर्क छ, यहाँ डज भएको हुनाले यसलाई V5 फर्ममा लेख्नुपर्छ, द एड्रेसी वर्क्स, त्यसपछि यहाँ जे प्लेस हुन्छ वा जे एन्सर हुन्छ त्यो लेख्नुपर्छ। त्यस्तै अब क्वेश्चन नम्बर थर्ड हेर्नुहोस्, राइट डाउन टु अनयुजुअल एनिमल बिहेभियर्स प्रेसिडिङ अर्थक्वेक, एउटा कुरा हेर्नुहुन्छ भने यसमा कहीँ
एक्जुलरी भर्ब वा मोडल भर्ब्सको प्रयोग भएको छैन। क्वेश्चन नम्बर थर्डमा हेर्नुहुन्छ भने राइट डाउन टु अनयुजुअल एनिमल बिहेभियर्स प्रेसेडिङ अर्थक्वेकमा कहीँ मोडल भर्ब्स वा एक्जुलरी भर्ब्स प्रयोग भएको छ भएको छैन। यसको एन्सर कहाँबाट लेख्ने त्यसो भए त? यसको एन्सर लेख्नलाई अब के गर्ने? एक्जुलरी भर्ब र मोडल भर्ब छैन भने मेन भर्ब पत्ता लगाउने कहाँ छ त? मेन भर्ब हो राइट, र राइटसँगै के आएछ त? डाउन आएछ, राइट डाउन। त राइट डाउन पछि के छ? टु छ भने यहाँबाट लेख्ने टु अनयुजुअल एनिमल बिहेभियर्स प्रिसेडिङ अर्थक्वेक आर, अब जे हो त्यो लेखिदिनु पर्छ। यहाँ तल लेखेको पनि छु, एक्जिलरी भर्ब्स वा मोडल भर्ब्स पछि आएका शब्दबाट एन्सर लेख्नुपर्छ। एक्जिलरी भर्ब आर हो भने यसपछि आएको शब्द के हो त? द प्रेजेन्ट हो भने यहाँबाट दबाट लेख्ने काम सुरु गर्नुपर्छ। यी दुवै नभएको खण्डमा मेन भर्ब पछिको वर्डबाट एन्सर लेख्ने कार्य सुरु गर्नुपर्दछ। अब यो दुवै छैन, एक्जिलरी भर्ब पनि छैन मोडल भर्ब पनि छैन भने कहाँबाट लेख्ने त? त मेन भर्ब के छ? राइट डाउन छ भने त्यसपछि टु अनयुजुअल एनिमल बिहेभियर्स प्रेसेडिङ अर्थक्वेक्स आर त्यहाँबाट लेख्ने काम सुरु गर्नुपर्छ। वेयर सुड वी गो फर द जस्टिस? वेयर सुड वी गो फर द जस्टिस यो प्रश्न रहेको छ मान्नुहोस्। अब यो प्रश्नमा सुड आएको छ नि, त सुड आएको छ भने हामीले सुड पछि एन्सर लेख्ने काम सुरु गर्नुपर्छ। सुड पछि के छ? वी छ भने यसको एन्सर हामीलाई वी, त्यसपछि सुड गो, अब जे ठाउँको नाम हो त्यो लेख्ने, फर द जस्टिस यसरी लेख्ने काम गर्नुपर्दछ। यसरी हामीलाई कुनै पनि प्रश्नको एन्सर लेख्नुपर्ने हुन्छ। एकचोटि म फेरि तपाईँहरूले भन्न चाहन्छु, दिएको प्रश्नमा एक्जुलरी भर्ब मोडल भर्ब यदि छ भने एक्जुलरी भर्ब र मोडल भर्ब पछिको वर्डबाट एन्सर लेख्ने काम सुरु गर्नुपर्दछ, र यदि त्यो प्रश्नमा एक्जुलरी भर्ब मोडल भर्ब छैन भने जुन मेन भर्ब दिएको हुन्छ मेन भर्ब पछि जुन वर्ड आएको हुन्छ त्यहाँबाट लेख्ने काम सुरु गर्नुपर्छ। तपाईँहरू यो भिडियोलाई सकेसम्म बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।